कुमार बाबाहरू नमस्कार, म यहाँहरूलाई आज एकदमै मनोरम दृश्य देखाउन गइरहेको छु। सुखा नगरपालिका वडा नम्बर 1 अवस्थित यो वन वर्णेश्वर महादेवको झरना म यहाँहरूलाई नदीबाट खिचेर देखाउन गइरहेको छु। पक्कै पनि यहाँहरूले यसबाट भरपूर मनोरञ्जन लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यही दृश्य लिनलाई अलिकति असहज पनि छ पानीको कारणले गर्दाखेरि, तर साह्रै नै मनोरम हेर्दाखेरि साथै मनमोहक लाग्ने यो दृश्य म यहाँहरूलाई देखाउन गइरहेको छु। हामी नजिकमा आएर यो हेर्ने, यहाँ आएर त्यो स्नान गर्ने हो भने त अझ धेरै भरपूर आनन्द लिन सक्छौँ। हामी असाध्यै पीरमा छौँ, असाध्यै सचेत मुद्रामा छौँ, साह्रै समस्यामा छौँ भने पनि हामी यहाँ आएर बसिसकेपछि मनमा असाध्यै आनन्दित हामी महसुस गर्न सक्छौँ। एकदमै मनोरम यो दृश्य हामी यहाँ देख्न सक्छौँ। हेर्नु, मान्छेहरू फोटो खिच्नलाई पनि यहाँ लागिरहनु भएको छ। यो जुन झरनासँगको एउटा ठुलो हामी चट्टान देख्न सक्छौँ, यो चट्टानभित्र चाहिँ वन वरुणेश्वर महादेवको चाहिँ मूर्ति अवस्थित छ। श्री स्वस्तानी गत कथामा उल्लेख भएअनुसार श्री महादेवले सतीदेवीको चाहिँ मृत शरीरलाई बोकेर हिँड्दाखेरि उहाँको अङ्ग पतन हुँदाखेरि यहाँ चाहिँ वन वरुणेश्वर महादेवको उत्पत्ति भएको भन्ने कथन एकदमै प्रचलित छ। यो असाध्यै प्रचलित महादेवको मन्दिर पनि हो र यहाँ चाहिँ विभिन्न किसिमका भक्तजनहरू, विभिन्न किसिमका मान्छेहरू यहाँ आउनुहुन्छ। कोही धार्मिक हिसाबले आउनुहुन्छ, कोही मनोरञ्जन लिने हिसाबले आउनुहुन्छ। यो शिवपुरी राष्ट्रिय निकुञ्जको नजिकै काखमा अवस्थित वन वरुणेश्वर महादेव यो मन्दिर र झरना हेर्नका निमित्त थुप्रै मान्छेहरू, थुप्रै स्थानीय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू पनि आउनुहुन्छ यो ठाउँको वृद्धि विकासका निमित्त भनेर सुखा नगरपालिकाले बृहत योजना समेत सुरु गरिसकेको छ र यसको वृद्धि विकास गर्नुपर्छ, यसलाई अझै फैलाउनुपर्छ भनेर चाहिँ यहाँका स्थानीय हामी सबै लागिपरेका छौँ। यसमा सबै हामी सबैको सहयोग जरुरी छ। यदि हामी सबैजना मिल्यौँ, लागि पऱ्यौँ भने पक्का पनि यस ठाउँको विकास गर्न सक्छौँ र यो मनोरम दृश्यबाट चाहिँ हामी नेपालमा रहेका थुप्रै मान्छेहरूलाई चाहिँ मनोरञ्जन प्रदान गर्नका निम्ति, आनन्द दिनका निम्ति चाहिँ सफल हुनेछौँ। मान्छेहरू काठमाडौँमा बसेर काठमाडौँको भिड कोलाहल र यहाँको चाहिँ प्रदूषण, यहाँका मान्छेहरूको भिडभाड सारा कुराहरूबाट चाहिँ उन्मुक्ति पाउनका निमित्त यहाँ चाहिँ हप्तामा एकचोटि अथवा आफूलाई चाहिँ मन बहलाउनको निमित्त, मनमा आनन्द लिनको निमित्त कहाँ जाउँ भनेर बसिरहनु भएको अवस्थामा यदि हामी यहाँ आयौँ भने पक्कै पनि हामीले यो ठाउँबाट आनन्द लिन सक्छौँ। धेरै टाढा पनि छैन। सामाखुसीबाट आयौँ भने हामी करिब 8 किलोमिटर जतिको दुरीमा हामी यहाँ आइपुग्छौँ होला। मलाई ठ्याक्कै दुरी एकछिन मैले भन्न सकिनँ, करिब 8 किलोमिटर जति होला भन्ने मैले अनुमान गरेको छु। हामी यो चाहिँ सुखा छहरे जुन राजमार्ग छ त्यो राजमार्गको नजिकमा पनि अवस्थित छ र हामी यहाँ चाहिँ स्थानीय यहाँ चल्ने गाडीमा चढेर पनि आउन सक्छौँ। मोटर बाइकहरू, आफ्ना साथ गाडीका साधनहरू लिएर पनि आउन सक्छौँ। असाध्यै मनोरम चाहिँ ठाउँ रहेको छ। म सबैजनालाई यहाँ एकचोटि पाल्नु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यसको चाहिँ प्रचार प्रसारमा हामी सबै जितौँ, स्थानीय पर्यटनलाई चाहिँ प्रवर्धन गरौँ, म यो सबैजनालाई आह्वान गर्न चाहन्छु। र सँगसँगै आज रक्षाबन्धनको दिन सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबैको रक्षा होस्, देशको कल्याण होस्, सबैजनालाई चाहिँ सुख शान्ति र समृद्धि मिलोस्, देशमा अमन चयन र शान्ति कायम होस् भनी म शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद। यहाँ सबैजनालाई नमस्कार। अब हामी हाम्रा विभिन्न भ्रमणहरूमा हामीले क्याप्चर गरेका विभिन्न दृश्यहरू, भिडियोहरू हामी यहाँलाई देखाउँदै जानेछौँ। म प्रकाश ढकाल यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्।